नेपालमा पनि भारतीय जनता पार्टी भाजपाको शाखा स्थापना, एउटै झण्डा एउटै लोगो र एउटै मुद्दाको साथ अघि बढ्ने भन्दै उक्त पार्टीका नेताले दिल्ली गएर गरे यस्तो सम्झौता। नेपालको एक कार्यक्रममा भारतको राष्ट्रिय गान बजाइएपछि कार्यक्रम नै सम्बोधन नगरी फर्किए मुख्यमन्त्री। देशभर भयो नयाँ तरङ्ग सुरु। चीनको जमिन मुनि भेटियो भयङ्कर ठुलो जङ्गल, यो देखेर बन्यो पुरै दुनियाँ चकित। यस्ता खालका जीव भेटिए। भारतबाट साउन महिनामा मात्रै 2.5 करोडको चुइगम भित्रियो। नेपालमा एक वर्षमा 57 करोड बराबरको चुइगम भित्रिएको तथ्याङ्क सार्वजनिक। चीनबाट भित्रिएका विद्युतीय कारहरू रसुवागढी नाकामै रोकिए। नेपालतिरको बाटो खराब भएकाले रसुवागढीमै रोकिएको जानकारी। रुसी राष्ट्रपति पुटिन G20 सम्मेलनमा भाग लिन भारत नआउने उनका प्रवक्ताले गराए यस्तो जानकारी। पुटिन भारत नआउनुको कारण यस्तो। र उत्तर कोरियाले परीक्षण गरेको अन्तरिक्ष जासुसी उपग्रहको दोस्रो परीक्षण पनि असफल। जापानले भने जनायो कडा आपत्ति। फेरि छिट्टै तेस्रो परीक्षण गरिने जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा पनि भारतीय जनता पार्टी भाजपाको शाखा पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। एउटै झण्डा एउटै लोगो र एउटै नारासहित नेपालमा भारतीय जनता पार्टीको शाखा पार्टी नेपाल जनता पार्टी स्थापना भएको हो। भारतीय जनता पार्टी भाजपाको नेपाल स्थित शाखा पार्टीका अध्यक्ष खेमनाथ आचार्यले 2084 को चुनावलाई टार्गेट गरेर आफूहरू अगाडि बढेको बताएका छन्। उनले केही दिन अघि भारतीय जनता पार्टीको कार्यालय दिल्लीमा पुगेर यसबारेमा जानकारी दिएका हुन्। उनी अहिले भारतीय मिडियामा छाइरहेका छन् र 84 सम्म नेपाललाई हिन्दू राज्य बनाइसक्ने पनि उनले घोषणा गरेका छन्। यसको ठ्याक्कै 1 वर्ष अघि भारतका बीजेपीका नेता तथा मिजोरमका मुख्यमन्त्री विप्लव देवले पनि नेपालमा छिट्टै भारतीय जनता पार्टी भाजपाको शाखा पार्टी स्थापना हुन लागेको बताएका थिए र सो बारेको जानकारी भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले आफूलाई जानकारी गराएको उनले बताएका थिए। त्यसपछि नेपालमा तरङ्ग पैदा भएको थियो। त्यसको ठ्याक्कै 1 वर्षपछि नेपालमा उक्त पार्टीको शाखा पार्टीको चर्चा सुरु भएको छ। नेपालको भूभाग हत्याएर बसेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी बीजेपीको शाखा पार्टी स्वतन्त्र देश नेपालमा पनि स्थापना हुनु तपाईलाई कस्तो लाग्छ, अथवा यो विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। खुद पार्टी के नेता मानते हैं कि नेपाल जनता पार्टी का पॉलिटिकल एजेंडा वही है जो भारत में बीजेपी का है। हम लोगों का एजेंडा का विषय है नेपाल को सनातन हिंदू राष्ट्र बनाना है, भ्रष्टाचार से मुक्त समाज निर्माण करना है, महंगी से मुक्त समाज निर्माण करना है। नेपाल जनता पार्टी वो पार्टी है नेपाल का समस्या को लेकर, नेपाली जनता का जितना भी समस्या है इसको लेकर आगे बढ़ने वाला पार्टी है। और परराष्ट्रीय नीति हम लोग मूलतः पंचशील के आधार पर परराष्ट्रीय नीति को लेकर हम चलने वाले पार्टी है। हाल ही में नेपाल जनता पार्टी का एक डेलीगेशन भारत आया था, जहां भारतीय जनता पार्टी के नेताओं से इन लोगों ने बात की। पार्टी कैडर कैसे मजबूत किया जाता है, ऐसे पॉलिटिकल सबक भी सीखे। और दावा यही है कि जिस तरह बीजेपी 2024 में तीसरा टर्म जीतना चाहती है, ऐसे में नेपाल में हिंदू मुद्दों के लिए साल 2027 में नेपाल जनता पार्टी भी आगे बढ़ना चाहती है। नेपाली भूमिमा विदेशी राष्ट्रिय गान बजाएर कार्यक्रमको सुरुवात गरेको भन्दै मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले किवानिसको कार्यक्रम बहिष्कार गरेका छन्। रूपन्देहीमा शुक्रबार भएको किवानिस नेपालको 5औं डिस्ट्रिक्ट महाधिवेशनको उद्घाटन समारोह मुख्यमन्त्री चौधरीले बहिष्कार गरेको उनको सचिवालयले जनाएको छ। प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री चौधरी सहभागी हुनुभएको कार्यक्रममा आयोजकले नेपाली राष्ट्रिय गानको अपमान गरी विदेशी अर्थात् भारतीय राष्ट्रिय गान बजाएको र विदेशी गीतबाट कार्यक्रमको सुरुवात गरेको भन्दै मुख्यमन्त्री चौधरीले कार्यक्रम बहिष्कार गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकारले जानकारी दिएका छन्। नेपाल डिस्ट्रिक्ट महाधिवेशनको उद्घाटन कार्यक्रममा राष्ट्र र राष्ट्रियताप्रति प्रहार भएको भन्दै कार्यक्रम बहिष्कार गरेर निस्किएको उनले बताएका छन्। संसारमा यस्ता धेरै अनौठा ठाउँहरू छन् जसको बारेमा मानिसलाई पूर्ण जानकारी छैन। यी सबै ठाउँहरू प्रकृतिको करिश्मा हुन् जसले हामीलाई विश्वस्त गराउँछ कि संसारमा निश्चित रूपमा कुनै त्यस्तो शक्ति छ जो हामीभन्दा धेरै शक्तिशाली र सर्वशक्तिमान छ। यस्तै करिश्मा चीनमा पनि देखिएको छ।
यहाँ 600 फिट गहिरो सिङ्क होल भेटिएको छ। अचम्म लाग्छ, यो खाडल विशाल सिङ्क होल अर्थात् चाइनालाई हेर्दा यो पाताल लोक हो र यसमा अर्कै संसार रहेको छ। डेली मेल न्युज वेबसाइटको रिपोर्ट अनुसार चीनको 630 फिट गहिरो सिङ्क होल अर्थात् प्राचीन वन विश्व चीनमा विशाल प्राचीन वन फेला परेको छ। गत वर्ष मे महिनामा वैज्ञानिकहरूको गुफा अन्वेषण टोलीले चिनिया जियो पार्कमा भूमिगत रहस्य पत्ता लगाएको थियो। यो घटनालाई चीनमा तियानकेङ वा स्वर्गीय ढड्डे पनि भन्ने गरिन्छ। ले फेङ्गेसान युनेस्को ग्लोबल जियो पार्क गएका थिए, जहाँ सिङ्क होल फेला परेको थियो। यो दक्षिण पश्चिम चीनको गुआङ्सी झुवाङ स्वायत्त क्षेत्रमा अवस्थित रहेको छ। जियो पार्कलाई युनेस्कोको वेबसाइटमा मुख्यतया 605 डियोनियनदेखि पर्मियन कार्बोनेट चट्टान 3000 मिटर बाक्लो भएको तलछुट भनेर वर्णन गरिएको छ। यो गुफाहरूको क्षेत्र र संसारको सबैभन्दा लामो प्राकृतिक पुलको रूपमा परिचित रहेको छ। अनुसन्धानकर्ताहरूले भनेका छन् कि यी पुरातन वनहरू पहिले अज्ञात वनस्पति र जनावर प्रजातिको घर हुन सक्छ। चीनमा यति ठुलो सिङ्क होल भेटिएको यो पहिलो पटक भने होइन। चिनिया सरकारको समाचार एजेन्सी सिन्हाका अनुसार देशमा यस्ता 30 वटा सिङ्क होल भेटिएका छन्। यी सिङ्क होलहरू विशेष रहेका छन् किनभने तिनीहरूमा यस्ता अद्वितीय जीवहरू पाइन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दोस्रो कार्यकालको अन्तिम चरणमा सरकार चलाइरहेका छन्। आगामी वर्ष भारतमा लोकसभा चुनाव हुँदैछ। यति बेला मोदी 72 वर्षका भए। भारतीय जनता पार्टी भाजपामा 75 वर्षपछि चुनाव लड्न नपाइने अभ्यास रहेको छ। 75 वर्ष पुगेका नेतालाई मार्गदर्शक मण्डलमा राखिन्छ। 75 वर्ष पुगि नसकेकाले आगामी चुनाव मोदीकै नेतृत्वमा हुने भाजपा नेताहरूले बताउने गरेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यसपछिको अर्को चुनावमा भाजपाले नयाँ अनुहार खोज्नुपर्ने भएको छ। मोदीको उत्तराधिकारी को होला भन्ने प्रश्नमा सर्वे गरिएको छ। भारतीय टेलिभिजन आज तकका अनुसार सर्वेका अनुसार 4 विकल्प दिएको थियो। विकल्प थिए 1 मा अमित शाह, 2 मा आदित्यनाथ, 3 मा नितिन गडकरी र 4 मा अन्य। सर्वेका क्रममा 543 लोकसभा क्षेत्रका 25,951 जनालाई प्रश्न सोधिएको थियो। विकल्पमध्ये अमित शाहलाई 29%, योगी आदित्यनाथलाई 26% र नितिन गडकरीलाई 15%ले रोजेका छन् भने बाँकीले अन्य विकल्प रोजेका छन्। न त छाक टर्ने न त पेट भरिने, नखाए पनि हुने। अनावश्यक वस्तुमा समेत ठुलो मात्रामा पैसा खर्च हुने गरेको पाइएको छ। अनावश्यक र फजुल खर्चमा नेपाली कति अगाडि छन् भन्ने कुराको खास उदाहरण हो चुइगम आयातको तथ्याङ्क। न औषधि नै हुने, न त अत्यावश्यक वस्तु, न त मुलुकमा नै उत्पादन हुन्छ। देशमा चुइगम नभई नहुने वस्तु अर्थात् अति आवश्यक पर्ने वस्तु त होइन, तर पनि हरेक वर्ष चुइगम आयातको लागि करोडौँ रकम बाहिरिने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 1 महिनामा 2 करोड 14 लाख भन्दा बढीको चुइगम आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81 को पहिलो महिना साउनमा 2 करोड 14 लाख 18 हजार रुपैयाँको चुइगम भित्रिएको हो। गत आर्थिक वर्ष 2079-80 मा नेपालबाट चुइगम खरिद बापत 51 करोड 57 लाख 67 हजार रुपैयाँ बाहिरिएको थियो। नेपालमा सबैभन्दा बढी भारतबाट 2 करोड 7 लाख 88 हजार रुपैयाँ बराबरको चुइगम आयात भएको छ। त्यस्तै युकेबाट 48,000, अमेरिकाबाट 1,000 र अन्य विभिन्न देशहरूबाट 7 लाख 25 हजार रुपैयाँको चुइगम भित्रिएको छ। गत आर्थिक वर्ष 2079-80 मा 14 खर्ब 54 अर्ब 59 करोड रुपैयाँ भन्दा धेरै नेपालको वैदेशिक व्यापार घाटा भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको पहिलो महिनामा 1 खर्ब 15 अर्ब 71 करोड 3 लाख रुपैयाँ भन्दा धेरै व्यापार घाटा भएको छ। रसुवागढी नाकाबाट नेपाल भित्रिएका चिनिया विद्युतीय सवारी साधन टिमुरेमा रोकिएका छन्। टिमुरेबाट रोङ्गा दोभानसम्मका विभिन्न स्थान र भोटेकोशी पुल नजिक याङयाङ पाखा, सानो भारखु भिर एवं ठुलो भारखु डाँडाको सडक खण्डमा अत्यधिक हिलोका कारण विद्युतीय कार लगायत ससाना सवारी साधन रोकिएका हुन्।
रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकका अनुसार स्याफ्रु रसुवा गढी सडक खण्डमा अत्यधिक हिलो भएका कारण गत वर्ष र चालु आर्थिक वर्षको साउन महिनामा आयात भएका 400 भन्दा बढी नयाँ कार, जीप, भ्यान टिमुरेमै रोकिएका छन्। यसबाट 1 अर्ब रुपैयाँ भन्दा बढी भन्सार शुल्क असुल गर्न बाँकी रहेको उनले बताएका छन्। सडकको नाजुक अवस्थाका कारण रसुवा गढी क्षेत्रमा अहिले MB, BYD, किङलङ र नेटा कम्पनीले आयात गरेका सवारी साधन रोकिएको जनाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन G20 सम्मेलनमा सहभागी हुन भारत नआउने भएका छन्। समाचार एजेन्सी PTI का अनुसार पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले शुक्रबार यसबारे जानकारी दिएका हुन्। G20 सम्मेलनमा पुटिनको सहभागिताबारे प्रश्नमा पेस्कोभले भने होइन, राष्ट्रपतिको त्यस्तो कुनै योजना छैन। सेप्टेम्बर 9 र 10 मा G20 देशहरूको बैठक दिल्लीमा हुँदैछ। यसअघि पुटिन ब्रिक्स सम्मेलनमा सहभागी हुन दक्षिण अफ्रिका पनि गएका थिएनन्। उनी अनलाइन सम्मेलनमा सहभागी भएका थिए। उत्तर कोरियाले जासुसी भू-उपग्रहलाई बिहिबार अन्तरिक्षको कक्षमा स्थापित गर्ने आफ्नो दोस्रो प्रयास पनि असफल भएको जनाएको छ। पहिलो जासुसी भू-उपग्रह प्रक्षेपणको केही समयपछि समुद्रमा खसेको 3 महिनापछि उत्तर कोरियाले यो दोस्रो प्रक्षेपण गरेको हो। उत्तर कोरियाली नेता किम जोङ उनले आकाशमा सैन्य पहुँच विकासलाई उच्च प्राथमिकता दिएका छन् भने आणविक शक्ति सम्पन्न आफ्नो देशले यो अमेरिकी सेनाको बढ्दो क्षेत्रीय गतिविधिको लागि आवश्यक सन्तुलन भएको दाबी गरेका छन्। तेस्रो चरणका उडानका क्रममा इमर्जेन्सी ब्लास्टिङ सिस्टममा आएका त्रुटिका कारण प्रक्षेपण असफल भएको नाडाले एक विज्ञप्ति जारी गरी जानकारी गराएको छ। यो समस्या ठूलो विषय होइन र अक्टोबरमा अर्को प्रक्षेपणको प्रयास गर्नेछ, विज्ञप्तिमा भनिएको छ। दक्षिण कोरियाली सेनाले स्थानीय समयअनुसार बुधबार बिहान करिब 4 बजेतिर उक्त अन्तरिक्ष रकेट प्रक्षेपण भएको थाहा पाएको र यो येलो सी माथि उडेको बताएको छ। भग्नावशेषको खोजी र पुनः प्राप्ति अभियान सुरु गरिएको जनाइएको छ। दक्षिण कोरियाको राष्ट्रिय सुरक्षा परिषदले बिहिबारको प्रक्षेपण र उत्तर कोरियाले गत मे महिनामा गरेको प्रयासको निन्दा गर्दै पिङयुङले आफ्ना जनतालाई भोकमरी र मृत्युको मुखमा पुर्याइरहेको आर्थिक अवस्थाका लागि तल्लो अधिकारीहरूलाई दोष दिँदै लापरवाहीपूर्ण उक्साहटमा दुर्लभ स्रोत साधनको दुरुपयोग गरिरहेको बताएको छ। उत्तर कोरियाले जापानको तटरक्षक बललाई अगस्त 24 देखि 31 को बीचमा भू-उपग्रह प्रक्षेपण गरिने जानकारी दिएको थियो। जापानका प्रधानमन्त्री फुमियो किसिदाले भने यस्तो व्यवहार संयुक्त राष्ट्रसङ्घको प्रस्ताव विपरीत रहेको छ र हामीले पहिलेदेखि नै कडा विरोध गरिरहेका छौँ।